नमस्ते, यहाँहरूलाई आमास किचनमा स्वागत छ। आज मैले काँक्रा र गाजरको नुडल्स बनाउँदैछु। यो काँक्राको चाहिँ यसरी बोक्रा तासेर अलिकति पानी हालेर यसरी पिस्ने हो। यतिको भएपछि चाहिँ यो तयार भयो। 2 कप पिठोमा 1 कप यो हालेर मुस्ने। पिठो चाहिँ यतिको हुनुपर्छ। यो पिठोलाई चाहिँ अब 10 मिनेटसम्म प्लास्टिकले छोपेर राख्ने। अब यो गाजरलाई अलिकति पानी हालेर पिस्ने। अब यतिको भएपछि यो तयार भयो। 2 कप पिठोमा 1 कप यसरी हाल्ने फेरि। यतिको भएपछि यसलाई फेरि प्लास्टिकले छोपेर राख्ने 10 मिनेट। अब 10 मिनेट पनि भयो। अब यसलाई पिठो यसरी छरेर चाहिँ बेल्नुपर्छ। पिठो चाहिँ निकै नै लाउनुपर्छ, टाँसिन्छ नभएदेखि। यो रोटीलाई चाहिँ बाक्लो नि होइन, पातलो नि होइन, ठिक्कको बनाउनुपर्छ। यतिको भएपछि यसलाई फोल्ड गर्ने यसरी। यसरी काट्ने पातलो बनाएर। यसलाई मोटो बनाइने भयो, अझ पातलो बनाइने भयो। अनि पिठो हालेर यसो गरेपछि फुक्छ, लामो लामो पनि हुन्छ। गाजरको पिठोलाई नै अघिको जस्तै गरेर बेल्ने अनि काट्ने। यो नुडल्स तयार भयो। उम्लेको पानीमा हाल्ने। 10 मिनेट जति पकाउने यसलाई। बिस्तारै चलाउने 1-2 पटक। 10 मिनेट भयो, अब पाक्यो। तातो पानीबाट निकालेर एकछिन चिसोमा राख्ने। यो चिसो पानीबाट निकाले, अब तयार भयो यो। अब यो गाजरको पनि त्यसरी नै उमाल्ने। दुईटै नुडल्स तयार भयो। अब खानाको लागि तयार पार्दैछु। यसमा चाहिँ मैले फ्राई गरेको मासु हालेँ, अलिकति पाप्रिका, प्याज अलिअलि फ्राई गरेर हालेँ, टमाटर काँचै हालेँ। मैले चाहिँ यसमा सुप हाल्दैछु। गाजर, टमाटर र ब्रोकौलीको सुप हो यो। तपाईँहरूलाई मन लाग्यो भने फ्राई गरेर खाँदा नि हुन्छ, यसरी खाए नि हुन्छ। अब यो तयार भयो। तपाईँहरूलाई यो रेसिपी मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि यो युट्युब च्यानल आमास किचनलाई सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।